सूचनाको आधार न्यूज नेपालको समाचार। बैंक अफ काठमाडौँको सिनामंगल स्थित शाखाबाट आज बिहान लुटेराहरूको एक समूहले 8,50,000 रुपियाँ लुटेका छन्। हतियार सहित आएका लुटेराले कमलादी स्थित बैंक अफ काठमाडौँको मुख्य कार्यालयबाट रकम लिएर सिनामंगल शाखाको कार्यालय खोल्न लाग्दा बैंकका गार्ड डम्बर राउतमाथि खुकुरी प्रहार गरेका हुन्। मोटरसाइकल चढेर आएका 3 लुटेराले 2 महिला कर्मचारी सहित एक गार्डलाई नियन्त्रणमा लिएर सो रकम लुटेका हुन्। घाइते राउतको काठमाडौँ शिक्षण अस्पतालको आकस्मिक कक्षमा उपचार भइरहेको छ। सञ्जीव बगाले, ana.com.np। सूचनाको आधार न्यूज नेपालको समाचार।